आज चाहिँ अब हाम्रो यहाँ मोमो च्यालेन्ज भएर है छिरिङको घरमा मोमो च्यालेन्ज भएर चाहिँ यहाँ मोमो बनाउँदैछ होइन। मेन चाहिँ यहाँ चाहिँ यो केटालाई चिन्यो होला तपाईँहरूले है, छिरिङ हो यो चाहिँ होइन। हेलो तपाईँ के गरेर हाम्रो चाहिँ आज मोमो च्यालेन्ज हुँदैछ, बनाउँदैछ अहिले हो। प्योर भेज है, प्योर भेज हो। त्यो भएर आज चाहिँ हामीले चाहिँ मोमो च्यालेन्ज हुँदैछ हाम्रो चाहिँ। च्यालेन्जमा चाहिँ को बस्ने अरे? च्यालेन्जमा अब यो हुन्छ हो, त्यहाँदेखि म बस्छु, त्यहाँदेखि जङ्मु भाइ तँ बस्ने। यिनीहरू चाहिँ यहाँ पिठो मुस्दैछ हो, खतरा छ पिठो मुस्ने। यहाँ जङ्मु बहिनी हो होइन, यो नि बस्छ आज। बस्ने नि तँ भाइ? मैले जित्छ नि तर बस्छु के रे? मैले जित्छ जिउ हेरेर थाहा पाउनु भयो होला कसले जित्छ भनेर। होइन च्यालेन्ज चाहिँ कस्तो खालको खेल्ने भने त बेसी खानेमा कि छिटो खानेमा? यस्तो पैसा पाउँछ। अहिले चाहिँ अब हाम्रो स्टार्ट भइसकेको छ मोमो च्यालेन्ज है। अनि यहाँ च्यालेन्जमा भाग लिने चाहिँ यहाँ यो केटा छ हो। हेलो, यसलाई चाहिँ चिनिहाल्छ तपाईँले, यसलाई नाम भन्नु पर्दैन है। अनि हाम्रो जङ्मु बहिनी छ होइन। यहाँ भाइ के बनाउनु त? भाइ छ होइन। अब एक कसले छिटो खाइसक्ने त्यसलाई चाहिँ प्राइस चाहिँ म 200 रुपियाँ राखिदिन्छु ल। जसले जित्छ। अनि आजको क्यामेरामा चाहिँ यहाँ बुहारी हुनुहुन्छ होइन, छिरिङको विशेष हो उहाँ चाहिँ। मैले तुझ नखेल्ने अरे जित्नु सबैले परेन होइन, यो त सानो सबैले जित्नु परेन। अब जित्नेलाई चाहिँ के छ भने 200 छ होइन, 200 हो। गति बोलाएर राख्ने तँ चाहिँ अगाडि होइन अब गेमलाई यो चाहिँ 200 छ होइन। अन्त यो चाहिँ सुरेन दाले राखेको। अन्त यो चाहिँ एउटा के जित्ने लान्छ। अन्त एउटा कुरा चाहिँ के हो भने चाहिँ यो चाहिँ बिचमा खाँदैन, यो के अरे यो चाहिँ लास्टमा मात्रै खान्छ होइन। यो त जसले छिटो खाइसक्छ त्यसको हो नि त, जति खाँदैन नि भयो नि त। यो भित्रको यो नै सक्नु पर्यो भएको होइन। लु 1 2 3 स्टार्ट। म सानो म फर्स्ट खान्छु यी नै। अचार नसक्दा भयो नि होइन। नर्दैन हार्ने रहेछ। फर्स्टमा मात्रै हेर्नु प्राइस ल, सेकेन्डलाई नि हो फर्स्टमा यो पनि खाइसक्नुपर्छ। सके होइन यो बिस्तारै खान्न भनेछ। विनर थ्याङ्क यू, म विनर भयो। तर आज आएको छैन। यो त कति 5 वटा होइन भाइले? यसले पनि सकिदियो रहेछ त। अन्त सेकेन्ड प्राइज दिँदा हुन्थे। कहाँ दिने कुरा 100 रुपियाँ सुप राखेछ हौ। सुपको छ। अब चाहिँ लाग्यो मोमो चाहिँ खानु। र आजको भिडियो चाहिँ यसले जित्यो होइन। म विनर भएको छु 200। जङ्गु पनि जित्यो भन्दै सकिन मैले। र गाइस आजको च्यालेन्ज भिडियो है कम्ती छोटो थियो है, के कस्तो लाग्छ हेरिदिने है। र अब आउने भिडियोहरू आउने नै छ तपाईँहरूको लागि है। तबसम्मको लागि चाहिँ राखेँ भिडियो है। टाटा बाई बाई, ह्याप्पी दसैँ सबैलाई। अनि लाइक कमेन्ट सेयर गरिदिनु होला नभुलिकन प्लिज। सब्स्क्राइब पनि हो। सब्स्क्राइब पनि।